नमस्ते, आज पहाडतिरको बाख्रा गोठालोको सानो भिडियो क्लिपहरू तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो पुरै हेरिदिनु होला। यही हो गोठाले जिन्दगी, यो हो गोठाले जिन्दगी, यो हो गोठाले।
Probably know. डाँडोबाट मैले बाह्र लहरिदिएछु, टाढी धर्छु म यो बाटो बाटो झरेको छु, झर्दैछु तल त्यो बारीमा, तल तलको त्यो बारीमा निस्किन्छु तल बाघको बिक्री छ, बाघहरू निकै हिँडेको छ, बाख्रा गाईबस्तुहरू धमाधम समातेर खाइरहेको छ यही एरियामा। अरू अस्ति भर्खर एउटा गाईको बाछी खाएको थियो, अर्को गाईको अस्ति बाख्रा एउटा समात्यो। हामी यहाँ एकछिन बस्छौँ, बाख्राको प्रतीक्षा गरौँ। यो पहाडतिर पाउने लोकल मला जुन सानो हुन्छ, सानो बारीमुख बाटोमा अमलाको होला देख्नु सक्नुहुन्छ, हल्का फलेको छ त उसले बस बसेन। लोकुलमला हो, लोकुलमला खानु पमला लोकुलमलाई साथीहरू। फाइनली अहिले म बाख्रा तल आइसकेको छु, टाढोबाट धपाउँदा तल बारीमा निस्किसक्यो।
अब यहाँ एकछिन चराउने हो, एक दुई घन्टा यहाँ बसिन्छ, म पनि आरामले बस्नु पर्ला। यहाँ एउटा सानो सानो गोठको छाप्रो छ, छाप्रोमा बसिने भयो। अब एउटा खनाइको रुख छ, त्यो रुखमा बसिने भयो, बस्न मिल्ने छ, सुत्न नि मिल्छ। बेलौती रुख थियो, बेलौती बाँदरले सकाएछ, मङ्सिर महिना लगाइसकेको छ, तर पनि बेलौती हुन्थ्यो दुई तिनवटा फट्टाफुट्टा खाजालाई, तर बाँदरले सकाइसकेछ, केही छैन। माथि गिद्ध घुमिरहेको छ, देखिरहनु भएको छ तपाईँहरू। ओ गुटेली छोड्यो बाख्रा हरायो, गुटेली छोड्यो बाख्रा हरायो, छोड्यो कोठाको हतियार लिनु खोज्नु जानु पऱ्यो। तलको गोठमा बसेको थियो, त्यो गोठमा छोड्यो कि जस्तो लाग्थ्यो। भन्दै छोडेर इचारे गुटेली त लानु पऱ्यो, अब पाखरा खोज्न जानु पऱ्यो, गाह्रो छ हौ। पाखरा खोज्नु जानु पऱ्यो, पाखरा कता हरायो, कबाट कछु खरायो, मेरो बाख्रा कता हरायो। कता घन्टा त बज्दा त बजी छ, गाह्रो छ हौ गोठालो जिन्दगी पनि रहेछ। अन्त ठाउँ बस्दैन, भाग्या भाइ गर्छ, फाइनली यहाँ भेटियो, भइसक्यो नि त। भलाइ त फल्ले छ, त्यो दुईवटा त खासै रहेन छ। एक दुई पिस त छ, क्यामेरामा देखिन्न होला। म चढेर देखाउनु पर्यो, नै ल यो भर्खर फल्दै रहेछ, यो भर्खर फलेको फल पाकेको छैन। पाकेको फल कस्तो हुन्छ भने
देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ पाकेको हो, ऊ त्यहाँ नै पाकेको छ एउटा। पाकेको पाकेको फाइनली यहाँ एउटा छोकी जस्तो छ पाके। एक टु क्यामेरा खासै छैन रहेछ, पाकेर सकिसक्यो। यहाँ पनि छ एउटा, यो भलाइ पाकेको भएन। यहाँ छार्नुपर्छ नि, तपाईँले भलाइको ताना रुख पनि देख्नुभयो। घर लाँदैछौ बान्नलाई, टाइम भयो। La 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 la
ल त्यही भएर बगल छ हिँड्नुपर्छ नि आफ्नो सुरले हुन्छ ल ल ल ल हजुर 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 ल ल ल Ha ha ha.